ANA Breaking News is brought to you by educationsabroad.com, abroad with abroad opportunities. नेकपा माओवादीका अध्यक्ष प्रचण्डले सानातिना घटनाले एमाले र माओवादी बीच तिक्तता आउन नहुनेमा जोड दिनुभएको छ। गत 16 गते काभ्रेमा आफ्ना वाइसिएल कार्यकर्ताको कुटपिटबाट घाइते भई शिक्षण अस्पतालमा उपचार गराइरहनु भएका एमाले सम्बद्ध अनेरा सोभिउका केन्द्रीय सदस्य दीपक गौतमको स्वास्थ्य स्थिति बुझ्न आज त्यहाँ पुग्नुभएको अध्यक्ष प्रचण्डले काभ्रे र अमृत साइन्स क्याम्पसको घटनाले आफू स्तब्ध भएको बताउनुभयो। हिजो मात्र एमाले महासचिव नेपालले आक्रमणका घटनाले माओवादीसँगको सम्बन्धमा चिसोपना बढ्ने चेतावनी दिनुभएको थियो। पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले दोषी कार्यकर्तामाथि कारवाही गर्ने र अबदेखि गल्ती नदोहोऱ्याउने प्रतिबद्धता जनाउनु भयो। मैले यो एकाध महिना अगाडि हाम्रो पार्टी केन्द्रीय समितिको बैठकमा पनि वाइसिएलको केन्द्रीय समितिको बैठकमा पनि यस खालका घटनाक्रमहरू जो देखा पर्न थाले छिटपुट रूपमा देशका विभिन्न भागमा यसलाई रोक्न कडाइपूर्वक निर्देशन दिएको पनि थिएँ। एकाध महिना यता चाहिँ फेरि काफी हदसम्म चाहिँ त्यस खालका घटनाहरूमा नियन्त्रण भएको पनि हो। असाध्य सकारात्मक मिडियाकै तपाईँहरूकै चाहिँ कतिपय मित्रहरूले मलाई अस्ति मात्रै आएर भन्नुभयो अहिले त 80% घटेको छ घटनाहरू चाहिँ भन्ने भइराखेको थियो। यही बिचमा चाहिँ यो अस्कलको काभ्रेको खास गरी यो काभ्रेको यो घटनाले चाहिँ फेरि हामीलाई अलि दुखित तुल्याएको छ। म के आशा गर्छु भने यो नकारात्मक घटनाबाट एउटा सकारात्मक परिणाममा लान सकिन्छ। हामी कोही उत्तेजित हुनु हुँदैन किनकि इतिहासको जिम्मेदारी पुरा गर्न हामी सबै अगाडि बढ्नु। घाइते गौतमसँग कुरा गर्दै प्रचण्डले आफ्नो पार्टीका तर्फबाट भएको कुटपिटप्रति दुःख व्यक्त गर्नुभयो। साथै उहाँले घटनालाई नचर्काउन समेत आग्रह गर्नुभयो। 4 दिन अघि गौतमलाई वाइसिएलका कार्यकर्ताले आक्रमण गरेका थिए। सञ्जीव बगाले ANA.com.np।